की हो छोरी पातली मोरी लै जाने आट हाम्रो लै जाने आट हाम्रो यो सिनेमा र सन्देश भन्ने सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम म आज यस सेसनमा सहभागी हुन पाउनु भएका संगीत तथा नाट्य प्रतिष्ठान का उपकुलपति नेपाली फिल्मका अभिनेता तथा रङ्गकर्मी आदरणीय दाई प्राज्ञ हरिहर शर्माजीलाई एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिनु आग्रह गर्दछु। त्यसै गरी मेरो साथमा हुनुहुन्छ हाम्रा उदयमान र मैले उहाँलाई पहिला एउटा गजलकार भनेर चिनेको थिएँ, बिचमा राम्रो राम्रो कथाहरू पनि लेख्दै हुन्थ्यो। पछिल्लो चरणमा अत्यन्तै विश्वमा एउटा छाएको मुद्दा लिएर फिल्म निर्देशन गर्नुभयो देश खोज्दै जाँदा, जुन फिल्मको पृष्ठभूमि भुटानबाट हाम्रा नेपाली भाषी नेपाली मूलका शरणार्थीहरू हाम्रो मुलुकमा आएर त्यो आएका पीडाहरूलाई एउटा व्यक्त गर्न को सफल हुनुभएका आदरणीय निर्देशक प्रकाश आन्देबेजीलाई पनि इलामको तर्फबाट स्वागत गरिदिनु हार्दिक आग्रह गर्दछु। आजको यो सेसनको यो हालको सेसनको विषय के छ भने सिनेमा र सन्देश। मलाई लाग्छ दुवैजना यहाँ सहभागी हुनुहुने आदरणीय वक्ताहरू उहाँहरू सिनेमासँग सम्बन्धित हुन्छ, त्यसै गरी रङ्गकर्मसँग दुईजनासँग सम्बन्धित भएकोले म सर्वप्रथम म आदरणीय दाई हरिहर शर्मालाई सोध्दछु, सिनेमा र रङ्गकर्ममा के फरक छ त हरिहर शर्माजी? सबैलाई नमस्कार। म एउटा म यस्तो गीत गाउँछु भन्ने चलचित्रको सुटिङको लागि विगत 15 दिनदेखि यहीँ छु, इलामकै छु। ऊ यहाँ माथि जसबिरे भन्ने ठाउँ रहेछ, यहाँ चाहिँ सुटिङ भइरहेको, तर त्यो मौसम चाहिँ बडो अनौठो रहेछ नि, होइन? एकैछिन घाम अनि एकैछिन चाहिँ पानी, अनि बादल टम्मा लाग्ने, एक हप्तामा सक्ने काम चाहिँ 20 दिन लाग्ने, त्यस्तो पो रहेछ। रमाइलो लाग्यो त अचानक मलाई चाहिँ यहाँ यस्तो कार्यक्रम हुँदैछ सहभागिता जनाउनु पऱ्यो लाग्यो भनेर मलाई यहाँबाट साथीहरूले फोन गर्नुभयो। रमेशजी, के रोजी, हाम्रो के अरे कोमलजीहरू, प्रकाशजीहरू, प्रकाशजी सबै भन्नुहुँदाखेरि मैले नाइ भन्न पनि सकिनँ र सुटिङमा थापिराखेर म चाहिँ यहाँ आएँ। मेरो क्षेत्र नै यही, मलाई रमाइलो लाग्ने क्षेत्र नै यही। मलाई अभिनय गर्नुका साथसाथै यस्ता कुराहरू बोल्नुभन्दा पनि सुन्नुमा बढी आनन्द आउँछ, यो मेरो स्वभाव। किनभने म प्रत्येक कुराहरूबाट, प्रत्येक भनाइहरूबाट केही न केही सिकिरहेको हुन्छु, सिक्न मन लाग्छ। अहिले सरल मुकाबलाले यहाँ कविता सुन्नु हो, त्यसबाट पनि धेरै कुराहरू सिकेँ, धेरै थिमहरू छन् त्यसमा, धेरै घटनाहरू छन् त्यसमा। त्यसलाई भिजुलाइज गर्न सकिन्छ कि सकिन्न त्यो अर्कै कुरो भयो, तर हरेक कुराहरूमा त्यहाँ केही न केही विषयहरू छन् लुकिरहेका हुन्छन् साहित्य। त्यसैले साहित्य र नाटक अथवा चलचित्रको चाहिँ अभिन्यासिक सम्बन्ध हुन्छ भन्ने कुरामा कुनै भूमिका छ जस्तो चाहिँ मलाई होइन त मलाई चाहिँ त्यस्तो लाग्छ, अभिन्यासिक सम्बन्ध हुन्छ। बिना साहित्य चलचित्र बन्दैन, बिना साहित्य नाटक हुँदैन। अब रहन्छ हमेसा चलचित्रमा एउटा गुनासो, चलचित्र बनिसकेपछि एउटा गुनासो रहन्छ लेखकहरूले। हामीले प्रकाशित कृतिहरूमा चलचित्र निर्माण गर्यौँ भने लेखकहरूका तपाईँहरूले पढ्नु पनि भयो होला, सायदले कतिले पढ्नुभयो होला, प्रकाशित कृतिहरूमा बनेका चलचित्रहरूका लेखकहरूका धेरै गुनासा आएका छन्। मेरो त कथाले कपट पारिदियो, मेरो कथा मरेर गयो, मेरो कथालाई तोडमोड गरिदियो, राम्रो भएन भन्ने धेरै गुनासाहरू आफ्टर रिलिज पछि यस्ता कुराहरू चाहिँ धेरै आएको तपाईँ हामी धेरैले पढेर पनि छौँ, सुनेका पनि छौँ। सम्झना छैन भनेदेखि म फेरि पनि दोहोऱ्याउँछु। मात्र एउटा फिल्म थियो बासुदेव,
Basudev चलचित्र जस्तो मैले बासुदेवको रोल गरेको थिएँ बासुदेव चलचित्र म के गइरहेको छु बासुदेव चलचित्र डाक्टर ध्रुवचन्द्र गौतमको कट्टर सरकार चोटपटक भन्ने उपन्यासमा निर्माण भएको जुन हामी सबैले पढेका पनि छौँ होला र युनिभर्सिटीमा त्यो पढाइन्छ पनि कट्टर सरकार चोटपटक भन्ने उपन्यासमा त्यो बनाइएको थियो त्यसको पटकथामा पटकथा लेखनमा पनि उहाँलाई ज्ञान भएको हुनाले आफू उहाँ त्यसमा संलग्न हुनुभएको थियो तर चलचित्र बनिसकेपछि उहाँको कुनै पनि अब्जर्स कुनै पनि विरोध कुनै पनि असन्तुष्टि केही पनि आएन उल्टो उहाँले प्रशंसा गरेरै चाहिँ हामीलाई प्रोत्साहित गर्नुभयो त्यसको अलावा मेरो सबभन्दा पहिलो चलचित्र हो 2034 सालमा खेलेको सिन्दुर त्यो त एउटा फिक्सन थियो एउटा काल्पनिक कथाहरू थिए प्लिज भए त्यसपछि म खेलेको अर्को चलचित्र थियो बदलिदो आकाश त्यसपछि अर्को चलचित्र बनेको थियो जीवन रेखा केशवराज पिँडालीजीको कथामा आधारित चलचित्र मैले नाउँ लिनुहुन्छ कि हुँदैन सर म माफ माग्छु उहाँको चलचित्रमा के अरे कथामा बनेको मेरो कथा मर्यो भनेर उहाँका प्रतिक्रियाहरू आए अब त्यसपछि लिलबहादुर छेत्रीको के अरे उसमा उपन्यासमा चलचित्र बन्यो उहाँको व्यापक असन्तुष्टि आयो त्यसपछि बसन्तीमा चलचित्र बन्यो धानु शमशेरजीको चाहिँ व्यापक असन्तुष्टि आयो यो बडो अन्य यो चाहिँ बडो अन्य मनस्क कुराहरू अन्य कुराहरूले काम गरिरहेका छन् मेरो यो यत्रो मोटो कृतिका सम्पूर्ण कुराहरू चलचित्रमा समावेश हुनुपर्छ भन्ने मान्यता एउटा व्यवहारिक रूपले ती सम्पूर्ण कुराहरू चलचित्रमा प्रवेश गराउँदाखेरि त्यो चलचित्र महाकाव्य बन्न जान्छ भन्ने अर्को समस्या हामीले चलचित्र निर्माण गर्दाखेरि प्रकाशजी पनि हुनुहुन्छ हामीले चलचित्र निर्माण गर्दाखेरि यी राम्रो कुरा हो प्रकाशित कृतिहरू उत्कृष्ट कृतिहरू उत्तम कृतिहरूमा आधारित भएर चलचित्र बनाउन पाए भनेदेखि कति सजिलो हुन्थ्यो हामीलाई पनि आनन्द आउँथ्यो तर यी सबै डरहरूले गर्दाखेरि हामी त्यतातिर जानुको लागि अलिकति हिचकिचाउँछौँ अलिक सन्देह मान्छौँ गर्ने कि नगर्ने भन्ने कुराहरूमा चाहिँ हामी सन्देह मान्छौँ त्यसै यो चलचित्रले समाजमा धेरै कुराहरूमा धेरै कुराहरूमा योगदान दिएको हुन्छ भन्ने कुरामा यहाँहरूले स्वीकार्नु भएको छ होला एउटा स्वीकार चलचित्र मात्र चलचित्र होइन चलचित्र एउटा महाकाव्य नै हो चलचित्र पर्फर्मिङ आर्टको एउटा महाकाव्य नै हो जुनभित्र कथा छ जुनभित्र सङ्गीत छ जुनभित्र गायन छ जुनभित्र संवादहरू छन् जुनभित्र साहित्य छ जुनभित्र थुप्रै के अरे टेक्निसियन्सहरू इन्भल्भ भएका छन् विज्ञान त्यहाँ इन्भल्भ छ साहित्य त्यहाँ इन्भल्भ छ कल्चर त्यहाँ इन्भल्भ छ र जनशक्ति त्यहाँ इन्भल्भ छ एउटा चलचित्रमा 250 जनादेखि 300 जनासम्मको जनसहभागिता अथवा परिश्रम त्यसमा परेको हुन्छ यो अर्थले गर्दाखेरि नेपाली चलचित्र उद्योगले प्रत्यक्ष रूपमा रोजगारीको अवस्था सिर्जना गरेको छ भन्नुमा मलाई सङ्कोच लाग्दैन पर्मानेन्ट नहोला तर एउटा चलचित्र के अरे कम्प्लिट हुनका लागि कम्तीमा 2 महिना लाग्छ 2 महिनासम्म इन्भल्भ भएका हुन्छन् त्यसपछि अर्कोमा इन्भल्भ हुन्छ त्यसपछि अर्कोमा इन्भल्भ हुन्छ त यसरी समाजमा मैले धेरै ध्यानमा आकर्षण गर्न चाहेँ मैले सिम्पल प्रश्न चाहिँ के भन्दाखेरि रङ्गकर्म र सिनेमा ओके अब म त्यसमा आउँदै थिएँ म रङ्गकर्म एउटा पाटो अडियो भिजुअलको अथवा पर्फर्मिङ आर्टको अथवा श्रव्य दृश्य साहित्यको एउटा पाटो चलचित्र हो भने अर्को पाटो रङ्गकर्म अथवा नाटक हो
हामी रत्नतरा भन्छौँ त्यो अर्को अर्को पाटो भनेको नाटक नाटक किताबमा लेखेर राखेर प्रकाशित गरेर किताबमा लेखेर राखेर त्यो चिरकालसम्म किताबको रूपमा चाहिँ जीवित रहला तर जनमानसमा त्यति सहजसँग पुग्न अलिकति गाह्रो गाह्रो हुन्छ त्यसैले चलचित्रमा सुविधाहरू हुन्छन् हामी अभिनय गर्दाखेरि कुनै संवाद दृश्य भने फेरि रिटेक गरिन्छ रिटेक गरिन्छ तर नाटकमा यो मञ्चमा म उत्रे प्रकाशी उत्रिनु भयो र हामीले अभिनय गर्न थाल्यौँ भनेदेखि हामीले एकै स्ट्रेस अथवा कन्टिन्युस संवादहरू बिना त्यो रोकटोक हामीले त्यसलाई चाहिँ सम्प्रेषण गर्नुपर्ने हुन्छ धन्यवाद पार्टीज्यू म अब प्रकाशी चाहिँ भयो प्रकाशी हाम्रो माइक्रोफोन छैन हामीले प्रकाशजी झट्टै हेर्दा मैले तपाईँसँग लामो समय उपस गरेँ तपाईँको यो रुख चेन्ज भयो पहिलेदेखि म सबैलाई नमस्कार यसको छोटो उत्तर अब म आफै यस्तै सुकै गर्न मलाई नै थाहा छैन अलिकति थोरै चेन्ज भएछ पहिला सिम्पल प्यान्ट लाउनु थियो अहिले ग्रन्चवाला प्यान्ट लाउनु थाल्नु भएको होइन तपाईँले मलाई पहिला सिम्पल प्यान्ट लगाएको बेला मात्रै देख्नु भएन ठिक छ मैले यहाँ हरिहर दाईबाट चाहिँ थोरै कुरो के भने लामो विषयवस्तुलाई सिनेमामा अडाउन गाह्रै कुरो हुन्छ तपाईँले एउटा भन्नाले भुटानी शरणार्थीको एउटा ठुलो समस्या सानो पर्दामा थोरै समयमा कसरी समेट गर्न सक्नुभयो के न्याय गर्नुभएको छ फिल्ममा सबैलाई म नमस्कार गर्न चाहन्छु यो अलिकति मैले पृष्ठभूमिमा आउँछु म छोटो छोटो भन्ने कोसिस गर्छु पहिलो कुरो म अर्कै प्यानलमा थिएँ त्यहाँबाट फेरि सरह भएँ अर्कोसँग मेरो नाम जोडियो त्यहाँबाट पनि सरह भएँ होइन मेरो विषय पनि त्यस्तै थियो शरणार्थीको मुद्दामा म पनि त्यसरी किनारी लाग्दै लाग्दै किनार लाग्दै लाग्दै यहाँसम्म आइपुगेँ र तर संयोगवश किनार लाग्नेहरूको पनि एउटा राम्रो अवसर भाग्य हुँदो रहेछ कि आदरणीय दाई हरिहर शर्माज्यू दाईसँग सँगै यो मञ्च अवसर पाएँ म दाईलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र दाजुकै फिल्म बासुदेव अनि कर्जा भन्ने पनि धेरै धेरै होइन अब फिल्म त पहिला हामी शनिबार दुई रुपियाँ पैसा भेट्ने बित्तिकै शनिबारको जो हेर्न गइहाल्थ्यो एउटा करप खान पाएदेखि फिल्म हेर्न अगाडि सिटमा बसेर हेर्न पाएदेखि हुन्थ्यो दाजुलाई त्यसरी हेरेर हुन्थ्यो दाजुसँगै यसरी बस्नु पाउँदा सुरेन्द्रजी मेरो साथी तपाईँसँग बस्नु मलाई खुसी लागेको छ अलिकति घोषणा प्रश्न गर्नु होला यो फकाउने खालको नगरौँ र शरणार्थीको मुद्दा तपाईँले के भन्नुभयो भने म दमक बसेको मान्छे हो दमकै मान्छे हो मेरो बाबुको घर त्यहाँ छ होइन म ती बसेको मान्छे हो साथीभाइहरूसँग उद्घोष भएको हो पहिलो कुरो शरणार्थी भन्ने शब्द संसारको अहिलेसम्ममा सबैभन्दा कुनै ठुलो मानवीय समस्या छ भने त्यो शरणार्थी समस्या हो विश्व होइन हरेक दिन विश्वमा हरेक मान्छेहरू शरणार्थी बनेका छन् त्यसको दुर्गासँग त्यसको सम्बन्धहरू आफ्नो ठाउँमा होला तर दुर्भाग्यवश भनौँ भाग्यवश भनौँ हामीले नेपाली भाषी नेपाली मूलका नेपाली भाषी भुटानीहरूलाई हामीले दमक आसपासको क्षेत्रहरूमा पायौँ शिविरमा पायौँ उहाँहरू 20 वर्षसम्म बस्नुभयो 25 वर्षसम्म बस्नुभयो अझै पनि हुनुहुन्छ धेरै चाहिँ अहिले 1,00,000 बढी चाहिँ त्यसको चाहिँ स्थानान्तरण भइसक्नु भयो उहाँहरूसँग सँगै बस्दाखेरि उहाँहरूले उहाँहरू आउँदा उहाँहरूसँग सुरुमा हामीलाई के लाग्थ्यो भने हाम्रो रोजगार खोजिदिनुहुन्छ होइन हामीलाई उहाँहरूले चाहिँ रोजगार खोजिदिनुहुन्छ समस्याहरू आउँछ होला भने धेरै हामीलाई त्रास थियो तर त्यसो भएन उहाँहरूले चाहिँ हाम्रो बाटोहरू बनाइदिनु भयो स्कुलहरूमा गएर पढाइदिनु भयो भौतिक संरचनाहरू पनि बनाइदिनु भयो त्यो मात्रै नभएर फुर्सदको समय शिविरभित्र हुने भएकोले गर्दा नेपाली चलचित्र गीत सङ्गीत साहित्य सबैभन्दा धेरै फस्टाएको थियो भने कुनै बेला भुटानी शरणार्थी शिविरमा फस्टाएको थियो उहाँहरूसँगको त्यो सङ्गत उहाँहरूसँगको त्यो सामिप्यताले गर्दाखेरि एउटा देश गुमाएर आउनेहरूको पीडा हामीलाई त घर छोड्नु त कति गाह्रो हुन्छ हामी त अंशभण्डाको नाममा बाजिरहेछौँ दाजुले मेरो एक गुरु जग्गा मिच्यो भन्नेमा बाजिरहेछौँ होइन बाबुले मलाई सम्पत्ति दिएन भन्ने नाममा बाजिरहेछौँ सिङ्गो मुलुक छोडेर आउनेहरू जो चाहिँ आफ्नो मुलुक फर्किन चाहन्थे उनीहरूलाई नजिकबाट बुझ्ने मौका हामीले पानी तलमा बसेको छु यसमा म व्यक्तिगत हिसाबले कोर्डिनेटर मात्रै हो धेरै साथीहरूको योगदान छ धेरै साथीहरू यसमा लागि बढाउनु भएको छ त्यो देखिसके पछाडि देश फर्कन चाहनेहरूको एउटा मुद्दामा हामीले के गर्न सक्छौँ भनेर सोच्यौँ साहित्य सबैको पहुँचमा हुँदैन नाटक सबैतिर पुर्याउन सकिँदैन फोटो बोल्दैन पेन्टिङमा सबै कुरासम्म हुँदैन माध्यम खोज्यौँ हामीले कि यो कथा नहराओस् यो कथालाई डकुमेन्टेसन गरौँ भन्दा सबैभन्दा उचित माध्यम चलचित्र लाग्यो त्यसले गर्दा देश फर्कै जाँदा भन्थ्यो प्रकाशजीलाई फेरि प्रकाशजी अब हरेक निर्माताले त फिल्मबाट आम्दानी होला कि भनेर व्यवसाय सोच राख्छ तपाईँले यस्तो विषयमा फिल्म बनाएर
आर्थिक आर्थिक पनि भयो कि देश विदेशमा चलाउनु भयो भन्ने कुरा सुन्छ के यो लाभको हिसाबले गर्नुभयो कि तपाईँले एउटा मानवीय भावना चाहिँ यसो व्यक्त गर्ने अथवा मानवीय भावना बुझ्नै माध्यममा चाहिँ फिल्ममा कोसिस गर्नुभयो कुनै कुरालाई हामी कसरी सोच्छौँ भन्ने कुरा नै मुख्य रहन्छ होला देश सोच्दै जाँदा चाहिँ पहिलो फिल्म मेकिङको बारेमा धेरै कुरा थाहा थिएन अहिले पनि धेरै कुरा थाहा छैन तर त्यसभन्दा धेरै कुरा अपडेट हुने मौका पाएँ त्यसदेखि पछाडि अनि जस्तै हामीले चलचित्र सुरु गर्ने भनेर भन्यौँ चलचित्र सुरु गर्दा गर्दा के भयो भने जस जसलाई शिविरकै कलाकारहरूलाई प्रयोग गर्ने भन्ने थियो उहाँलाई उत्सव गराएर चरित्र उहाँलाई चाहिँ इम्प्रोभाइज गराएर चरित्र उहाँहरूको निर्माण गरेर उहाँलाई नै खेलाउनु भन्ने थियो किनभने त्यसो गर्दा बडी ल्याङ्ग्वेजको हिसाबले पनि मेन्टली पनि मानसिक हिसाबले शारीरिक हिसाबले उहाँहरूको कथा उहाँहरूले खेल्दा भनेको न्याय अलिक बढी हुन्थ्यो भन्ने हाम्रो बुझाइ थियो समस्या के भयो उहाँहरू त्यसो चाहिँ हिँडिदिन थालेको कलाकारहरू सकिँदै गयो अन्तिममा नेपालको कलाकारहरूलाई पनि त्यसमा समेट्नु पर्ने अवस्थाहरू पनि आयो होइन त्यो बेलामा हामीले सुरु गर्दाखेरि देश सोच्दै जाँदा पैसा कमाउनु परेर कमाउनुको लागि बनाउनु पर्छ भनेर हामी सोचेनौँ जसरी हुन्छ बनाउनुपर्छ भन्ने भयो होइन देवेन्द्र भट्टराईले म पनि 40,000 दिन्छु प्रकाशै सुरु गरौँ भन्नुभयो होइन हाम्रो संसारकर्मी हाम्रो लेखक देवेन्द्र भट्टराईज्यूले अनि उपेन्द्र सुब्बाले 3-4 लाखकै भइहाल्छ नि थालौँ भन्नुभयो कलकत्ता जसले लेख्नुभएको छ अनि तर गर्दै जाँदाखेरि के भइदियो भने त हाम्रो त क्रु मेम्बर त 400-500 भन्दा ठुलो भइदियो हेर्नुहोस् भात खाएको त 13 लाख तिर्नु पऱ्यो सबै क्रु मेम्बर हाम्रो एकजना साथी सिजन दाल भन्ने भाइ हुनुहुन्थ्यो त्यसको चिफ हेडी हुनुहुन्थ्यो पैसा पुगेन माथिबाट सबै हाम्रो टेक्निसियन टोली क्यामरामेन लिएर सबै उहाँहरू झर्नुभयो तब गोजीमा 40,000 पैसा थियो अनेस्टली भनेको मैले यो अनुभव अब के गर्ने भाइले के भन्दा दाइ हामी मेरो जग्गा छ यो राखेर पैसा निकाल्नु भनेपछि त्यसपछि जग्गा के भन्छ अर्काको नाममा पास गरेर पनि दिने चलन हुँदो रहेछ नि त्यसको त्यो टर्म्स भाषा आएन मलाई त्यस गरेपछि चाहिँ पैसा निकालेर चलचित्र गर्दै गयो तर जब बिचमा सुरु भइसकेपछि त्यस्तो देश जानुभएका जो मेरा विद्यार्थीहरू भाइहरू सहयोगीहरू सबै चिन्ताहरू थियो हाम्रो कथामा चाहिँ तपाईँहरूले यति दुःख गरिरहनु भएको छ भनिसकेपछि उहाँले कसैले 50,000 कसैले $100 कसैले $200 कसैले $500 गरेर त्यो भन्यो र लकीली के भइदियो भने चलचित्र निर्माण भइसकेर सम्पादन गर्नको लागि जब काठमाडौँमा हामी गयौँ त्यतिखेर मलाई के एउटा चुनौती आयो के खालको थ्रेटन आयो यो कस्तो भने डाइरेक्ट होइन इन्डाइरेक्टली कस्तो चुनौती आयो भने इन्डियाले उनीहरू देश फर्किन खोजेको होइन स्वदेश त उनीहरूले गाडीमा हालेर ल्याए इन्डियाले मेची बगरमा तर जानु खोज्दाखेरि चाहिँ मेची बगरमा चाहिँ इन्डियापट्टिबाट सरकारले रोकेर उनीहरूलाई गोली चलाएको छ त्यो दृश्य पनि छ त्यहाँ त्यो भइसकेपछि भनेको चाहिँ तपाईँलाई एकदमै खतरा हुन्छ तपाईँको मुभीहरू चाहिँ हराउन सक्छ भनेर भइसक्यो त्यो मुभीको फाइल सम्पूर्ण मैले अमेरिकामा पठाएँ र लकीली अमेरिकामा वासिङटन सेटलको कलेज युनिभर्सिटी जहाँनिर चाहिँ अवतार भन्ने मुभी बनियो त्यो युनिभर्सिटीको प्रोफेसर बब होइन जो चाहिँ अवतारको चिफ डिजाइनर हुनुहुन्छ उहाँको सहयोगमा उहाँको सल्लाहमा त्यो मुभी सम्पादन गरेर काम गऱ्यो जहाँ चाहिँ मेरो आर्ट डाइरेक्टर खुला गुरुङ भन्ने हुनुहुन्थ्यो उहाँहरू सबै भएको कारणले गर्दाखेरि आज यहाँ दिलन सम्म स्ट्रिट फोटोग्राफर भाइ पनि युएसबाट अस्ति दिन मात्रै आइपुगेको छ म भाइलाई पनि स्वागत गर्न चाहन्छु दिलन उठे एकचोटि अनि उनीहरूको सहयोग उनीहरूको सबै उसले साथीभाइहरूको सहयोगले गर्दाखेरि यो चलचित्र बन्यो र मैले चाहिँ यो चलचित्रबाट यत्रो ठुलो आश गरेको थिइनँ यहाँ अनुदायले हिजो पनि बाबा भन्नुभयो होइन बसन्त भाइ पनि यहाँ देखिरहेको छु मैले उहाँले सल्लाह दिनुभयो सुझाव दिनुभयो चलचित्रको नाममा चलचित्रको मेथड अथवा त्यसको संरचनामा चाहिँ नभएको हुनसक्छ तर यो संविधानले बनिएको एउटा काम थियो धेरै गल्तीहरू छन् त्यहाँ सिक्ने मौका पनि मिल्यो र यो चलचित्र संसारको धेरैभन्दा धेरै देशहरूमा प्रदर्शन हुने मौका पाएँ म फेस्टिभलहरू जाने मौका पाएँ सिक्ने मौका पाएँ भर्खरै मात्र उपेन्द्र सुब्बा युकेमा 11-12 सय गरेर फर्कियो होइन फिल्म बनेको 6-7 वर्ष भयो यसलाई बिर्सौँ अर्को सुरु गरौँ भने चाहिँ यसले तानेको चाहिँ गरिरहेको छ यो चाहिँ अहिले समस्या भइरहेको छ तर हाम्रो लगानी जति थियो यसमा चाहिँ आर्थिक लगानी रूपान्तरण गरेर पनि 4-5 करोड भन्दा धेरै पुग्थ्यो सबै एकजना कलाकारलाई 5,000 मात्रै दिनु एउटा क्रिउलाई 5,000 मात्रै दिएको थियो भने 5 करोडभन्दा माथि पुग्थ्यो तर पैसा यसमा गाउनु भयो यसमा चाहिँ उहाँहरूको मिलेर इच्छाशक्ति लगानी प्रेम सबभन्दा पहिलो कुरा भयो र चलचित्रमा पछि चाहिँ हामीले जुन आर्थिक लगानी भनेको 1 करोड जस्तो आश्वास भएको थियो त्यो लगानी चाहिँ लगभग उठ्यो अहिले पनि फिल्म चलिरहेछ सायद नाफा पनि हुन्छ होला त्यो हिसाबले तर यसको त्यो नाफा भनेको चाहिँ आर्थिक नाफा भन्दा पनि यसले जुन मोरल जुन एउटा विषयवस्तुलाई संसारमा अहिले हामीले स्थापित गर्नको लागि यो एउटा प्रसङ्ग सुनाउँछु डेनहागमा नेदरल्यान्डको हेगमा चाहिँ अन्तर्राष्ट्रिय न्यायालय रहेछ मलाई थाहा थिएन त्यसको ह्युमेनिटी हाउसमा मुभी सो भयो त्यो पनि मलाई थाहा थिएन बोलाउनु भयो गएको घरे नेदरल्यान्डको लेखकहरू नेदरल्यान्डको फिल्म मेकरहरू सबै आउनु भएको थियो सम्मान गर्नुभयो होइन मलाई मौका त गर्नु भयो यहाँ मुभी भइसकेपछि आधा घन्टा प्यानल डिस्कसन गर्ने भनेको 3 घन्टा प्यानल डिस्कसन भयो त्योभन्दा 3 महिना अगाडि मात्रै भुटानको प्रधानमन्त्रीले न्युयोर्कको ह्याकमा गएर चाहिँ ट्रेनमा गएर चाहिँ भुटान चाहिँ ह्याप्पी ग्रोसनेस कन्ट्री अहिले चाहिँ हो भनेर चाहिँ भर्खर भाषण दिएर चाहिँ संसारमा तहका मचिरहेको बेलामा 1.5 लाख आफ्नो जनतालाई लपेट्ने देश कसरी
एपिक वर्सेस कन्टेन्ट छ र अर्को खुसीको कुरा यहाँ छोड्दै नै भनौँ र यो चाहिँ धेरैवटा देशहरूमा एउटा सोर्सको हिसाबले भुटिज रिफ्युजीको एउटा उनीहरूको ढोकाइको हिसाबले अन्य भन्दा अलिकति फरक कुराहरू भएको हिसाबले गर्दाखेरि यसलाई चाहिँ सन्दर्भ स्रोतको आधारमा विभिन्न युनिभर्सिटीहरूले विभिन्न स्कुलहरूले यसलाई चाहिँ प्रयोग गरिरहनु भएको छ धन्यवाद साह्रै गजब कुरो एउटा स्थानीय मान्छेले यो अन्तर्राष्ट्रिय मुद्दामा फिल्म बनाउनु भन्ने कुरा चान्सने विषय होइन र संसारका विभिन्न मुलुकमा शोध हुनु र यसलाई खोजी हुनु चाहिँ बडा हाम्रो गर्वको विषय हो प्रकाशजीलाई बधाई छ त हरिहर शर्मा दाईको मैले चाहिँ थपेँ दाईलाई म एउटा प्रश्न चाहिँ म एकदम हो या होइन भन्नेमा मात्रै म दाईलाई जवाब चाहेँ हुन्छ त नेपाली फिल्मको जुन अहिले चेन्ज छ जो दर्शकहरूको फ्लो छ हेर्ने नहेर्ने भन्ने छ हाम्रो यो देशमा अङ्ग्रेजी र हिन्दी फिल्म हावी भएको हो कि नेपाली फिल्मको तुलनामा हो या होइन दाइ प्लिज यो एउटा प्रश्न चाहिँ म प्रश्न चाहिँ राम्रो गर्नुभयो तर म दाइ म पठाइदिन्छु त्यो होइन हावी भएको हो या होइन म त्यसलाई सहजै रूपमा हो चाहिँ किनभने अहिले नेपाली चलचित्रहरूले तिनीहरूले हिन्दी र नेपाली अङ्ग्रेजी चलचित्रहरू स्थापित गरेको त्यसैले हो भनेर चाहिँ राणाकालमा नेपालमा फिल्म भएको थिएन तर के भने राणाहरू आफ्नो दरबारमा नाटकहरू देखाउँथे बालकृष्णसम्म आफैले नाटक बनाउँथ्यो र देखाउँदाखेरि नेपाली भाषामा पनि नाटक हुन्छ भन्दाखेरि कसरी पत्याउँथेन कसरी बोल्नु हो कसरी गाली गर्नु जस्तै हिन्दी फिल्ममा गाली गर्दा कुद्रे भनेर भन्छ नेपालीमा कुकुर भन्दा त्यस्तो सधैँ सधैँ भन्छ हामी अलिकति हिन्दीमा अलिकति हाबीसँग हामीलाई हिन्दी नै मनपर्छ क्या हो जस्तो अहिलेको हाम्रो फिल्मको चलाइ बुझाइ के हरिहर शर्मा दाइ नेपाली फिल्म अलिकति गतिलो नभएर अलिकति दर्शकहरू पाउन नसके हो कि भूगोल अलिक सानो भएर चाहिँ यो दर्शक नपाउन सकेको कि यस्तो सन्देशमूलक कुनै फिल्म जस्तो बनाउन नसकेर चाहिँ अलिकति हामी दर्शकमा अलिकति कमजोरी हो कि दाइ मलाई दर्शकहरूले जिज्ञासाहरू एउटा चाहिँ नेपाली फिल्महरूतिर दर्शक बताएर नजरेको हुन्छु कुन प्रकारमा त्यो चाहिँ होइन जो पनि तपाईँको यहाँ डिस्कसन भयो जस्तो करोड क्लब भन्ने चाहिँ यहाँ डिस्कसन होइन अन्त यहाँ करोड क्लब भन्ने चाहिँ के अरे यहाँ डिस्कसन भयो भन्ने मैले मान्छु नि त्यो त्यसबाट पनि धेरै कुरा थाहा भयो होला र यो दर्शकहरू नभएको भए यतिका चलचित्रहरू बन्ने थिएन दर्शकहरू छन् चलचित्रहरू चलिरहेका छन् मात्र यति हो हामीले देशका कुना काप्चामा चलचित्रहरू देखाउन सक्छ 3 करोड नेपाली जनताले आफ्नो नेपाली चलचित्र हेर्न पाउने अवसर कहिले हामी प्रदान गर्न सक्छौँ त्यो फेरि हामी चलचित्रकर्मीको या तपाईँ हाम्रो मात्रै काम होइन त्यो चाहिँ सिङ्गो राज्य व्यवस्थाको सिङ्गो प्रणालीको र सिङ्गो विकास क्रमले त्यसलाई निर्देश जुम्लाका जनताहरूले हाम्रा नाटकहरू हाम्रा सिनेमाहरू हेर्न पाएका छन् मैले सुने यही इलाम भनेको असाध्य सुगम ठाउँ मान्छु यही इलाममा यहाँनिर नेपाली चलचित्र देखाउने हल छैन भन्ने सुन्छु नेपाली चलचित्र हेर्नु पऱ्यो भने यहाँ तल अथवा यतातिर पटक एउटा सानो गरेर एउटा पटकै व्यवस्था गरेर देखाइन्छ अब के त हामीले सहरमुखी भए भन्ने आक्षेप पनि लाग्छ अनि गरौँ सहरमा यी सुविधाहरू छन् हामी बारम्बार प्रयत्न गरिरहेका छौँ स्थानीय सरकारलाई प्रयत्न गरिरहेका छौँ नगरपालिकामा प्रयत्न गरिरहेका छौँ कमसेकम तपाईँहरूले आफ्नो नगरपालिकामा आफ्नो जिल्लामा तपाईँका सभाकक्षलाई यस किसिमबाट डिजाइन गरिदिनुहोस् कि त्यहाँ हामी रटोकर्म पनि गर्न सकौँ त्यहाँ हामी चलचित्र पनि देखाउन सकौँ र यी सबै नभएको बेलामा तपाईँहरू यस्ता सभा सम्मेलन पनि गर्न सक्नुहोस् मल्टिफङ्सनल थिएटर किन नबनाउने भन्ने हामी राखेका छौँ तर त्यो हुँदाहुँदै पनि देशको विकासको गति सँगसँगै यसमा असर पर्छ त्यहाँ बिजुली पुग्न पऱ्यो
त्यहाँ बाटोघाटो दिनु पर्यो, त्यहाँ साक्षरता गर्नु पर्यो, त्यहाँ चलचित्र लैजाने सुविधा हुनु पर्यो, त यो एउटा कुरा। यदि चलचित्र करोडको होला या लाखौँको होला, त्यो रिटर्न भएको अवस्थामा सहरमुखी जुन हलहरू छन् अथवा सहरमा बसोबास गर्ने जुन जनताहरू छन् अथवा सहरमा यस्तै गाउँ जिल्लाहरूबाट जाने जुन साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु भएर चलचित्रहरू सस्टेन गर्न सकिरहेका छन्, चलचित्रहरू पाक्न सकिरहेका छन् भन्नुमा मलाई कुनै पनि दुविधा छैन र यो साहसत छ। अर्को तपाईँको प्रश्न थियो, धेरै धन्यवाद। ल अब हाम्रो यो डिस्कसमा चारवटा जति प्रश्न म अब ओपन फ्लोर भएको म घोषणा गर्दछु। कोही दर्शक दीर्घबाट कसैले सोध्न चाहनु भएमा प्लिज, अनि नाम आफ्नो नाम सहित प्रश्न सोधिनु आग्रह गर्दछु। नमस्कार सम्झना, म सुन्दर तामाङ झापाबाट। र केही कुरा आए केही कुरा समयले नभ्याएको हो कि जस्तो पनि लाग्यो प्यानलिस्टहरूमा, र छुट्यो होला धेरैवटा कुरा तयारीका कुराहरू। र मेरो प्रश्न चाहिँ पहिलो चाहिँ प्रकाश सरले जुन खालको देश खोज्दै जाँदा भन्ने एउटा फिल्म बनाइसकेपछि अनि पछिल्लो समयमा र फर्दर भारी कुराहरू पनि तपाईँले के गर्दै हुनुहुन्छ भन्ने हामी इच्छुक त्यो कुरा भनिदिनुहोस् एक। र अर्को कुरा यहाँ सरलाई के भने, जस्तो क्यारेक्टरको हिसाबले मधेसी क्यारेक्टर निर्वाह गरिरहँदा र त्यसलाई हास्यात्मक रूपमा प्रस्तुत गरिरहँदाखेरि त्यो क्यारेक्टर अथवा त्यो लक्षित वर्ग समुदायलाई कस्तो प्रभाव पर्छ होला भनेर एउटा कलाकारको हिसाबले सोच्नु भएको छ कि छैन? मैले अघि पनि भने देश खोज्दै जाँदा समाधिको विषयमाथि बनाएको प्यानलमा पनि कहाँ कहाँ सर्दै सर्दै कहाँ आइपुग्यो, विषयमा पनि कहाँ पुग्नुपर्ने कता पुग्यो, त्यसमाथि समय पनि अध्यक्षले नै आएर यहाँ प्रेसर दिएर समय पनि अलिकति चिप्लाइदिनु भयो होइन। सुन्दा यस्तो छ, म काम गरिरहेको छु र पहिलो कुरा चाहिँ मलाई आफूलाई चाहिँ भित्रबाट सङ्ख्यामा त्यत्रो विश्वास छैन, मलाई अलिकति गुणमै विश्वास छ, तर गुणमा पनि मलाई आफ्नै गुणसँग चाहिँ समस्या छ, त्यसमा म अझै पनि क्लियर भएको छैन। मेरा प्रड्युसरहरू रेडी छन्, मान्छेहरू प्रड्युसर नपाएर फिल्म फन्काएर रुँदै बसिरहेको छन्, फेरि पनि म चलचित्रलाई चाहिँ आफ्नो सृजनाको रूपले लिन्छु, यो मेरो कला हो, कलाको किताब हो होइन। यसमा चाहिँ मैले भन्न खोजेको कुरा यो माध्यमबाट सबैभन्दा प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ, त्यसले गर्दा यो माध्यममा चाहिँ म अहिले बामेश्वरिरहेको छु र त्यो कोसिस मैले चाहिँ गरिरहेको छु। र प्रड्युसरहरू मेरो तिनवटा प्रोजेक्टको प्रड्युसरहरू रेडी हुनुहुन्छ, देशी विदेशी सबै खालको। त्यति हुँदा उसले पनि म मेरो आफ्नो आइडिया र मैले गर्न खोजेको कामप्रति म आफै नै कन्फ्युज भएकोले गर्दा र मैले यदि कन्फ्युज काम बजारमा देख्ने बजार के हुन्छ होइन, त्यसो भएको कारणले गर्दाखेरि म त्यो कन्फ्युजनबाट लगभग म क्लियर हुने पक्षमा छु। त्यो मेरो भ्रम पनि हुनसक्छ, क्लियर नहुन पनि सक्छ, तर म आफू क्लियर हुने पक्षमा छु र त्यो सकेपछि सायद म अन्य कामहरू निकट भविष्यमा अगाडि बढाउने तयारीमा छु। कुनै पनि चरित्रहरूको निर्माण तिनीहरूको सामाजिक परिवेश अनुसार चाहिँ हुन्छ, कथाको गुणवत्तासँग हुन्छ, कथाको मूलभूत विषयसँग लिएर हुन्छ, तिनीहरूको क्यारेक्टरको निर्माण चरित्रहरूको निर्माण चाहिँ त्यही प्रकारले हुन्छ। जुन प्रकारले चरित्रको निर्माण हुन्छ त्यो निर्माण भएको निर्मित चरित्रमा स्वयं अनुरूप अभिनय गर्नुपर्ने हुन्छ, यहाँनिर न बाहुनलाई खसाल्ने, न मधेसीलाई खसाल्ने, न तामाङलाई खसाल्ने, न राईलाई खसाल्ने, न कसैलाई खसाल्ने र उठाउने त्यो सोच हाम्रोमा हुँदैन, हामी त्यो पटक्कै पनि सोच्दैन। अब त्यो सोचबाट ग्रसित भएर, त्यो सोचबाट आक्रान्त भएर, त्यो सोचबाट प्रिजुडिस भएर यदि हामीले अभिनय गर्न थाल्यौँ, चरित्र निर्माण गर्न थाल्यौँ भने त्यो विनिर्माणतिर जान्छ, त्यहाँ विसङ्गतितिर जान्छ, हामी जानी जानी जाने बाटो बिराएको जस्तो देखिन्छ। त्यस कारण सबै चिज गाइड के बाटो हुन्छ भन्छ भनेदेखि विषय र त्यो विषयमा निस्किएका विषयसँग सम्बन्धित भएका चरित्रहरू कसरी सृजना गरिएका छन् तिनीहरूका एक्ट्रेसहरूले त त्यसलाई प्रस्तुत गर्ने नै हो, एक्ट्रेसहरूले त्यसलाई प्रस्तुत गर्ने हो होइन। त्यसैले त्यो प्रस्तुत गर्नेलाई चाहिँ भन्दा पनि
हामीले जुन जुन लेखिएको हुन्छ त्यो लेखिएकोलाई शालीनतापूर्वक पनि त्यसलाई लैजान सकिन्छ। यसो भन्दैमा जस्तै मनुष्य मधेसमा बस्ने मनुष्यहरूको बोली पहाडमा बस्ने पहाडीहरूको भन्दा भिन्दै होला, यी यहाँ माथि बस्ने राई लिम्बूहरूको बोली काठमाडौँमा बस्ने नेपालीहरूको भन्दा भिन्दै होला, विभिन्न एथनिक ग्रुप्सहरूका बोलीहरू आफ्ना किसिमका होला। त त्यो भन्दैमा हामीले त्यसलाई प्रस्तुत त नगर्ने भन्ने चाहिँ होइन, तर तिनीहरूलाई त्यो क्यारेक्टरले जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुरातर्फ चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। आजको लगभग हाम्रो अन्तिम क्षणमा आइपुगेका छौँ र यो सिनेमा र सन्देश भन्ने टपिकमा अलिकति म अन्तिम प्रश्न प्रकाशजीलाई एउटा सोध्न चाहन्छु। हाम्रो जस्तो हिन्दी फिल्ममा जस्तो आधी खाने खेल्ने फिल्महरू केही सन्देशमूलक हुन्छन्, नेपाली फिल्ममा त्यस्तो सन्देशमूलक छैनन् र हाम्रो जुन फिल्महरूले अहिले फिल्मको ट्रेन्डहरूले समाजमा के प्रभाव पारिरहेको छ त्यो विषयमा अन्तिम प्रश्न म प्रकाशजीलाई दिन चाहन्छु प्लिज। यो अगाडि सोध्नुपर्ने प्रश्न अहिले आयो कि खासमा चाहिँ मैले अघि पनि तपाईँलाई भने तपाईँ के गर्नुहोस् नगर्नुहोस् समाजमा त्यसको असर जान्छ क्या, चाहे त्यो सन्देशको रूपमा, चाहे त्यो सकारात्मक सन्देशको रूपमा होस् चाहे त्यो नकारात्मक सन्देशको रूपमा होस्, त्यसलाई त कसैले कसैले त्यसरी त लिन्छ लिन्छ। फेरि यो चलचित्रको कुरामा चाहिँ हामी सिनेमा सन्देशको कुरा गर्दाखेरि हामी सन्देश भन्ने टपिकमा यसले पर्ने सामाजिक असरहरूको बारेमा होइन मुद्दाहरूको बारेमा हामी कुरा गर्नुपर्ने त्यतातिर हामी गएनौँ होइन। हिजो त तपाईँ धेरै कुरा भयो, जस्तो अनुदायले धेरै कुरा गर्नुभयो, दयाजीले कुरा गर्नु, प्रजस्ताय हुनुहुन्थ्यो, उहाँहरूले एकदमै राम्रो कुराहरू पनि निक्लियो होइन। तर हिजो पनि कुरा चाहिँ झन्डै झन्डै प्यानलिस्टहरूबाट मात्रै आयो होइन, मोडरेटरको अलिकति जुन तपाईँहरूले मोडरेटर गरिरहनु भएको छ त्यो नै अलिकति घोषिने कुराहरू भयो। सभामा चाहिँ कस्तो भने फिल्महरू कहाँबाट स्कुलिङ भएर आए, कसरी सुरु भएर आए भन्छ 1890 होइन, लुबियर ब्रदरको पालादेखि अहिले यहाँसम्म प्रकाश आन्देलेसम्म अथवा मसम्म आउँदाखेरि यो त प्रविधिको एउटा विकास कहाँबाट भयो, कसरी आयो, त्यो ठाउँमा आउँदाखेरि त्यो ठाउँको समग्रताहरूलाई छुँदै कसरी आए, त्यसलाई कुनबाट इन्सपायर भयो होइन, त्यो धेरै कुराहरू हुन्छ। अब त्यो त्यसमा त अब भन्नुहोस् न अमिर खानको कुरा गर्नुभयो, फिल्मको पनि अब मेथडहरू हुन्छ कुन तरिकाले बनाउने, त्यसको आफ्नो होइन 3-8 स्ट्रक्चर छ, त्यसको आफ्नो आफ्नो स्ट्रक्चरहरू छ। अनि एउटा अब विशेष गरेर हामीले 3-8 स्ट्रक्चरलाई चाहिँ धेरै प्रयोग गर्दै आइरहेका छौँ। अब तर त्यो यहाँसम्म मौसममा आउँदाखेरि एउटा म लिम्बू पृष्ठभूमिको एउटा नेपाली होइन, विश्वमा म मान्छे, नेपालमा नेपाली, तर जब इन्डिभिजुअलमा आउँछु म मेरो आफ्नो पहिचानमा आउँछु, मेरो जरामा आउँछु, म एउटा लिम्बू, त्यसको पनि आङ्गेम्बे हो म भनिसके पछाडि मेरो परम्परामा होइन यो कन्सेप्ट त मैले धरतीमा मेरो बाउ बाजेदेखि मेरो जिनमा सोच्ने आउने कुराहरूलाई आउँदाखेरि म कसरी सोच्छु होला, मेरो सोच्ने तरिका अनुसार मात्र मैले त मुभीहरू त मुभीमा मेरो भाषाहरू खोज्यो भने अहिले नेपाली फिल्ममा हामीले गरिरहेको कोसिस भाइहरूले पटक पटक गरिरहनु भएको, गाली गरिरहनु भएको, गाइड गरिरहनु भएको, यहाँ जम्मै जति पनि साहित्यको जति पनि बहसहरू प्यानलहरू आए, डिस्कसनहरू आए, सबैले खोजिरहेकै कुरा के हो भने हामीले अहिले संसारमा आफ्नो आँगनबाट, आफ्नो धरातलबाट, आफ्नो पाइलाबाट आफ्नो पन खोजिरहेछौँ, यो चलचित्रमा हामीले पनि खोजिरहेछौँ। अब फिल्मबाट के सन्देश दिने के सन्देश नदिने भन्ने त अब कुरा छोड्नुहोस्, राजेश दाईले पहिला कपाल पाल्नु भयो, हामी सबैले कपाल पाल्यौँ, त्यसको अर्थ राजेश दाईले कपाल पाल्न सिकाउनु भयो, हामीले कपाल पाल्नु स्कुलमा उपवास गर्नु पऱ्यो होइन। अब दक्षिणा भन्ने फिल्म पनि हेऱ्यौँ, बासुदेव भन्ने फिल्म पनि सन्देश दिने फिल्मै हो होइन, त्यसलाई कसरी लिने भन्ने कुराहरू हुन्छ र हामीलाई यतिसम्म गऱ्यौँ कि हाम्रो नेपाली फिल्म सत्य हरिश्चन्द्रबाट त्यो हिन्दी फिल्म चाहिँ नेपाली भाषामा डब भएर होइन र त्यसरी नेपालमा सुरु भएर आइसकेपछि हाम्रो फिल्मको स्कुलिङ भनेको चाहिँ बलिउडबाट विशेष गरी बम्बईबाट प्रभावित भयो र धेरै फिल्म मेकरहरू पनि त्यहाँबाट र फिल्मबाट मात्रै प्रभावित हुनु भएर त्यहाँको त्यसको जुन फिल्मको स्ट्रक्चर हो त्यहाँबाटै प्रभावित भएर आयो, एउटा हिरो, एउटा नायक, एउटा नायिक, नायिका, अन्य कलाकार चाहिँ त्यो सपोर्टिङ एक्टर मात्रै, घरमा कहिले जस्तै म घरमा आफूलाई नायक सम्झिन्छु भने कि मेरो बाउ र आमा सपोर्टिङ एक्टर मात्रै हुन्छ र होइन, नायकको त त्यसरी विकास गरेर ल्याए। अनि हाम्रो गाउँमा त तल सबभन्दा माथिल्लो घरलाई माथिल्लो गरे भन्छौँ हामी, सिरान गरे भन्छौँ, सबभन्दा आउने कुरा पुसा गरे भन्छौँ, गाउँमा नचिनेको कोही पनि छैन, तर फिल्मले यसरी हामीलाई चाहिँ हाम्रो भेला खराब गरेर ल्याए, यसरी हामीलाई चाहिँ त्यसले चाहिँ ब्रेन वास गरेर आयो कि एउटा केटीदेखि नि पाँचजना केटा भएर खेदिहाल्नुपर्ने, यस्तो हावादारी कुरा पनि हामीले सिकेर आयौँ, हुन त त्यस्तै हुर्क्यौँ हामी। तर त्यसको कारण जन्म असर के पऱ्यो मलाई भन्नु लाग्छ भने छ
छ महिनाको अन्तरालमा नेपालमा बाहिर मिडियामा आएको मात्रै बलात्कारको केस 10,000 भन्दा धेरै आयो। पहिला पनि थियो होला होइन आफ्नो ठाउँमा छ। अब अहिले फिल्मले के सन्देश दिन्छ प्रभाव केही भने गरेन नगर्ने भने देख्नुहुन्छ। अहिले हाम्रो बेला हाम्रो के लाउनु हुन्छ देश लेङ्गा कि के भन्छ होइन कहाँबाट आयो त्यसको प्रभाव हिन्दी सिरियलको प्रभाव आउँथ्यो फिल्मले कसैको दिन होइन हाम्रो त पोसाकै समस्या छ पैसा पनि समस्या पनि पार्न सक्छ नि। यसको बारेमा धेरै कुराहरू अहिले चाहिँ पछि बाहिर कुरा गर्नुहोला तर मलाई के लाग्छ भने चलचित्र भनेको हामीले भन्ने यो सबैभन्दा ठुलो माध्यम हो प्रभावकारी माध्यम हो। यसमा कसैले हुनसक्छ यो मनोरञ्जन पनि हो यो सन्देश पनि हो पैसा नै सोचेर आउनुहुने पनि धेरै हुनुहुन्छ तर एउटा कुरा चाहिँ के हो भने यसलाई मनोरञ्जनको रूपले मात्रै गैर व्यापार हिसाबले मात्रै लिने हो भने चाहिँ एकदम ठुलो यसले विकार अवस्था ल्याउँछ। र अन्तिममा यति कुरा भन्छु नेपाली चलचित्रमा कलाकारको पनि मात्रै ठुलो समस्या देख्दिनँ उहाँहरूलाई जति गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ नियन्त्रण गर्न सक्ने उहाँलाई नियन्त्रण गर्न सक्ने वस्तुतर्फ छोड्न सक्ने सक्न सक्ने कला भनेको एउटा क्षमता निर्देशकमा हुनु पऱ्यो। साहित्य बुझ्छ नेपालको निर्देशक तपाईँहरूलाई धेरैलाई थाहा छँदैछ होइन भाषा संस्कृति कति थाहा छ त्यो थाहा छ र नेपाली चलचित्रमा मलाई लाग्छ सबै ठुलो समस्या भनेकै मेकरमा हो किनभने मेकर आफू योग्य नबुझेसम्म चलचित्र राम्रो बन्दैन। धन्यवाद। र म प्राज्ञा हरिहर शर्मालाई अब अन्तिम प्रश्नमा सुन्न चाहन्छु तपाईँले खेल्नुभएको फिल्ममा कुनै फिल्मले चाहिँ यो फिल्मले चाहिँ मैले सामाजिकमा साह्रै सकारात्मक एउटा परिवर्तनको चेष्टा गर्यो भन्ने कुनै फिल्म छ है तपाईँको खेल्नुभएको धेरै फिल्म छ त्यसमध्ये यस्तो यस्तो समाजमा अलिकति केही परिवर्तन ल्यायो है केही सन्देशमूलक थियो भन्ने कुनै फिल्म छ दाजु साहित्य सिर्जना सङ्गीत र अभिनय 5,000 वर्ष पुरानो इतिहास भोकेको एउटा माध्यम अभिनयको इतिहास हेर्दाखेरि 5,000 वर्ष पुराभन्दा बढी मानव जीवनको उद्भवको साथसाथै यो आएको चिज हो। यसलाई प्रविधिमा लग्ने भनेको 1894 चाहिँ ल्याइएको हो अर्थात् हामी कहाँ 5,000 वर्ष कहाँ चाहिँ 250 वर्षलाई कम्पेयर गरौँ त चलचित्र र अभिनय चाहिँ यो यसरी चाहिँ छुट्याउँदाखेरि सजिलो छ नम्बर अर्को कुरो सन्देश भनेको अहिले सन्देश भनेको हरेक चलचित्रमा प्रत्यक्ष रूपमा सन्देश दिएर मात्रै त्यो ग्राह्य हुनका त्यसको अन्तर्निहित कुराहरू अन्डर स्ट्रिम केही मेसेजहरू हुन्छ हरेक क्यारेक्टरबाट मेसेज होला या त्यसको प्रकृतिबाट मेसेज होला या त्यसको कन्टेन्टबाट केही मेसेजहरू होला केही सन्देशहरू होला त्यसलाई हामीले गहिरो रूपमा मनोरञ्जनात्मक भएको हुनाले मनोरञ्जनका साथसाथै केही कुराहरू हामीले बिस्तारै भन्दै जाने हाम्रो कला हो। हामी फिल्म अभिनय इज नथिङ इट इज एन आर्ट अफ एक्सप्रेसन योर सेल्फ विथ द हेल्प अफ ए बडी तपाईँले आफ्नो शरीरको माध्यमबाट केही चिजहरू व्यक्त गर्नुहोस् केही गर्दिनु होइन त्यसैले अभिनय हामीले हाम्रो शरीरलाई त्यहाँनिर प्रयोग गरेर जुन कुराहरू भइरहेका छन् त्यो अर्थहरू छन् विषयहरूमा अर्थहरू छन् र यसै महत्त्वपूर्ण सन्देशहरू पनि दिइरहेका छन्। अब मैले खेलेको चलचित्रमा वासुदेव चलचित्र वासुदेव चलचित्रको सम्झना कति भाइ बहिनीहरू त जन्मिनु भएको थिएन होला त्यो वासुदेव चलचित्र म खेल्दाखेरि र वासुदेव चलचित्र अलिक युट्युबमा पनि हेर्न पाइन्छ मन लाग्यो भने हेर्नु भए पनि हुन्छ त्यो एउटा समाज र सामाजिक संरचनामा देखिएको जुन विसङ्गति छ धनी र गरिबको बिचमा अभिमानी र स्वाभिमानीको बिचमा अभिमानी र स्वाभिमानीको बिचमा सकारात्मक र नकारात्मक व्यक्तिहरूको बिचमा चरित्रहरूको बिचमा जुन द्वन्द्व छ सामाजिक द्वन्द्व छ स्वाभिमानलाई जोगाइराख्ने एउटा प्राथमिक वर्ग र स्वाभिमान यसले जोगाइराखेको स्वाभिमानलाई आफ्नो व्यक्तिगत स्वार्थमा व्यवसायमा प्रयोग गर्ने अर्को एउटा खलपात्र अथवा नकारात्मक पात्रको बिचको द्वन्द्व हो वासुदेव। अब यहाँनिर तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ समाजमा यसले कति ठुलो सन्देश दिएको छ हामी स्वाभिमानी बन्ने के
हामी कुमार भन्ने पात्र जस्तै खल पात्र भने त्यो हामी आफैले ग्रहण गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। अब प्रकाश साथीले हाम्रो निर्देशकज्यूको पनि म आगामी प्रोजेक्टमा पनि त्यस्तै हामी त्यस कतिजना जस्तै फिल्महरू हामी हेरेर पाउँ भने आशा र कामना गरेँ। हाम्रो प्राज्ञ हरिहर शर्माज्यू हाम्रै इलाममा सुटिङ भएको फिल्म म यस्तो गीत गाउँछु भन्ने पनि धुमधामका साथ अपारताका साथ सफल होस् भन्ने कामना गर्दै आजको कार्यक्रम पनि टुङ्ग्याउँछु। धन्यवाद। हो छोरी।